गाइस वेलकम टु माई न्यू ब्लग। र तपाईहरुलाई म राफ्टिङ पोइन्टमा आइसकेको छु र तपाईले हेर्न सक्नुहुन्छ यहाँको भिडियो म बनाउँदै छु र कस्तो हुन्छ तपाईले लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न सक्नुहुनेछ। तपाईलाई म टिस्टा रिभर पनि देखाउने छु जहाँ चाहिँ रिभर राफ्टिङ हुन्छ र बोटहरु सबै देखाउने छु। टिकट काउन्टरमा कति पैसा लिन्छ उहाँहरूले यो सबै देखाउने छु तपाईलाई। भने तपाईलाई म बाहिरको सिन देखाउन गइरहेको छु। सो तपाईले हेर्न सक्नुहुन्छ टिस्टा रिभर जहाँ चाहिँ टुरिस्टहरु एकदम उनीहरु इन्जयको लागि राफ्टिङ गर्न आउँछ यहाँनिर। र टिस्टा रिभर यस्तो छ। यहाँ राफ्टिङ चाहिँ तपाईको 3 किलोमिटर उनीहरुलाई जिपमा लिएर जान्छ र माथिबाट उनीहरुलाई छोड्छ गाडीबाट। र तपाईलाई म यहाँबाट अब बुकिङ काउन्टर देखाउन गइरहेको छु। र हाम्रो टिकट काउन्टर यही हो जहाँ चाहिँ बुकिङ गर्न सक्नुहुन्छ तपाईले आएर। र तपाईको लङ ट्रिप र सर्ट ट्रिप हुन्छ। यहाँ चाहिँ तपाईले लङ ट्रिप गऱ्यो भने 5000 रुपैयाँ लाग्छ र सर्ट ट्रिप गऱ्यो भने 4000 मा भइहाल्छ। र यति भन्दै तपाईलाई बोट देखाउन गइरहेको छु म रिभर राफ्टिङको। र तपाईले हेर्न सक्नुहुन्छ बोट यस प्रकार छ। तपाईको जीप कमान्डर यो गाडीले बोटमा यसरी लिएर जान्छ टुरिस्टहरुलाई गाडीमा हालेर माथिबाट लानेछ। र यहाँनिर गाडी देख्न सक्नुहुन्छ तपाईले यो सबै गाडीहरु रिभर राफ्टिङको लागि आएको र पर्यटकहरु जहाँ चाहिँ सिलगढीबाट आउँदाखेरि विशेष गाडीहरु यहाँनिर रोक्ने गरिन्छ कि राफ्टिङको लागि। अनि हामीले गान्तोकबाट आउँदा पनि गर्न सक्छ। यो अन द वे तपाईको सिलगढी टु गान्तोक तपाईको 20 मिनेट। र तपाईहरु कोही पनि यदि अब एनजेपी एयरपोर्टबाट आउनुहुन्छ गान्तोक आउनुहुन्छ भने तपाईहरु एडभेन्चर रिभर राफ्टिङ अन द वे गरेर जान सक्नुहुन्छ। र यति भन्दै मेरो यो छोटो ब्लगलाई यही समाप्त गर्न चाहन्छु। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। धन्यवाद।